Camping stuff, guys. Camping. के भयो के गरेको विशाल तिमीले यो चाहिँ हाम्रो ऊ भयो हैन अनि यसमा चाहिँ रुम खिच्छ ल यो चाहिँ हाम्रो हुनेवाला रुम हो गाइजहरु हाम्रो चाहिँ टुरहरु सुरु भयो हैन ड्राइभर हैन नाभिगेटर जीपीएस यति हाम्रो अर्को हो हैन ल सोल्टीहरु अहिले बिहानको 7:40 बजेको छ हाम्रो प्लान भनेको 6 बजे निस्किने थियो थ्यांक्स टु यु गाइज बाटो छोड छोड भटभटे आयो बाटो छोड छोड खलखेर आयो बत्थेर आयो हटाउँदै आयो घुमी घुमी आयो हाम्रो यहाँ ब्रिफ मिटिङ हुँदैछ भन त यहाँबाट जानु जब भनेको यताबाट निस्किन्छ सुन तिमी Jerrawangala अपोजिट साइडमा 45 डिग्री भएर बस्छौ बुझ्यौ त्यस्तो ल तिम्रो एक्सलेरेसन भनेको तिम्रो एटलिस्ट 60 किलोमिटर पर आवर को एक्सलेरेसन लिन्छ तिमी बुझ्यौ फाइनली हामी हाम्रो गन्तव्यमा आइपुग्यौं हैन वानमै गर न खोलातिर नुहाउन जान आँटेको क्याम्पहरू सबै टेन्टहरू सबै सेट भइसक्यो भिजाइदे सुषमा उसको फोन मसँग छ ए हो रहेछ विकेश भाइ
गाडी चाहिँ यता पार्क गरेर अब हामी एक्सप्लोर गर्न हिँड्न आँटेको ए हुँदै ए यो हाइवेसम्म हामी यतासम्मै आएको थियो यार यहाँबाट आएको जस्तो लाग्यो हामी हो यो क्लाइन्ट रिजन रोड यहाँबाट क्लाइन्ट रिजन रोड हुँदै यहाँ आयो यहाँबाट हाइकिङ गरेर यहाँसम्म जान्छ हामी आजको चाहिँ होइन लेट्स गो भाइ एक्साइटेड भेरी मच नाइस नाइस ल आज रेडी ल रेडी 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 ए ब्लगर केटी म भिडियो Guys, let's see what this is. Hey! Woo! Finally summit. Review. Morning. भाइ कस्तो भइरह ल ल ल दामी छ होइन आइपुग्यो पानी सानी खाऊ गाइस तातो छ खाना चाहिँ अब रेडी हो एकदम चाहिँ अब यहाँ डाइनोसर ल्याएर पोल्नुपर्छ अब पुरा मासु लिएर हामीले मासु खाइन्छ होइन ठकुरी स्याङ पाइदियो भान्सी आमै के पाक्यो टिमले गरेको यो काम चाहिँ वान अफ द बेस्ट काम हो होइन लाइक जस्तो आएको त्योभन्दा राम्रो छोडेर जानु चाहिँ एकदमै दामी भयो होइन प्लस हामीले अरू फन स्टफ पनि धेरै गऱ्यो अनि सबभन्दा असम पार्ट भनेको चाहिँ 5 मिनट्स डाउन द हिल होइन दामी खोला होइन दिनभरि पौडी खेल्यो इट वाज असम राति 3 बजीसम्म क्याम्प फायरिङ गर्दै बस्ने दाउरा जति बाली पनि भयो होइन आनन्द चिल जस इट वाज असम